आउनुहोस् आजको गीता स्वाध्याय सत्संगमा प्रवेश गरौँ। परमात्माको अनन्त कृपाले हामीले एउटा ठुलो पडाव पार गरिसकेका छौँ। अब 18 अध्याय साना श्लोक यानी अनुष्टुप छन्दले युक्त भएका श्लोकहरू 78 श्लोकले युक्त भएको ठुलो अध्याय छ र यो हामी भक्ति योगमा प्रवेश गरिसकेका छौँ। 12वां अध्यायलाई भक्ति योग भनिन्छ र भक्ति योग एउटा मानवलाई आजको दृष्टिकोणमा, किनभने यो कलियुग धेरै प्रकारले विचित्र युग हो। कलियुगमा एक त उमेर बहुत सानो हुन्छ, तर आकांक्षा अपेक्षाहरू अत्यन्तै धेरै हुन्छन्। तसर्थ भगवानले ज्ञान योगको वर्णन गर्नुभयो, कर्म योगको वर्णन गर्नुभयो, अरू धेरै कुराहरू भगवानले गर्नुभयो। तर हामीले भगवत गीतालाई निहालेर हेर्ने हो भने, अत्यन्त सूक्ष्म दृष्टिकोणले भगवत गीतालाई हेर्ने हो भने प्रमुख कुरो भगवान भक्ति योगकै वर्णन गर्नुहुन्छ। किनभने यो कलिकालमा आफूलाई चिन्नका लागि, आफ्नो मूल अस्तित्वसँग जोडिनका लागि, अथवा मनुष्य जीवनको सबैभन्दा ठुलो उद्देश्य प्रभु प्राप्तिको लागि यानी हाम्रो परमात्माको प्राप्तिको लागि सरलतम उपाय हो भक्ति। त्यसकारणले भगवान श्री कृष्णले भक्ति योग, ज्ञान योगको कुरो गर्दा पनि भक्ति योगको सम्मिश्रण जरुर गर्नुहुन्छ। कर्म योगको कुरो गर्दाखेरि पनि भक्ति योगको वर्णन गर्नुहुन्छ र भक्ति योगमा पनि ज्ञान योगको कुरो गर्नुहुन्छ। त्यसकारणले यो भरतखण्डमा सबै कालमा महान महान भक्तहरूको यहाँ आविर्भाव भएको छ। सतयुगमा प्रहलाद आदि भक्त हुनुभयो। त्रेतायुगमा भगवान श्री रामको पालीमा श्री भरतजी महाराज, अरू पनि धेरै भक्तहरू, सुतीक्ष्ण भक्त हुनुहुन्छ, सबरी भक्त छिन्। तर भरतजी महाराज शिखरको भक्तिको आचार्य हुनुहुन्छ। द्वापर युगमा त भक्तिहरूको एउटा लामो श्रृङ्खला छ, जहाँ गोपीहरू छन्, कुब्जा छिन्, अरू धेरै भक्तहरू छन्। र कलियुग यो भक्तिको साम्राज्य युग। कलियुगमा जहाँ पापको अत्यधिकता हुन्छ, अत्याचारको अत्यधिकता हुन्छ, त्यहाँ भक्तिका महान महान आचार्यहरू, भक्तिका महान महान सन्तहरूको आविर्भाव यहाँ हुन्छ। र भक्तिको एउटा अलगै भाव छ, एउटा भावपूर्ण कुरो हो भक्ति। मैले अनुवाद गर्दाखेरि अक्षरातीत अर्थबोधिनी टीकामा साभार 2-4वटा कुरोहरू लेखेको छु मैले यहाँनिर। जस्तो हामी प्रवास गर्दछौँ, यात्रा गर्दछौँ। यात्रा यानी प्रवासमा, प्रवासलाई भक्तिपूर्ण बनाउने हो भने प्रवास तीर्थ यात्रा हुन्छ। गुजरातमा यात्रा करवा जऊ छे मतलब तीर्थ यात्रा जानु छ भन्ने हुन्छ। मान्छे घुम्नका लागि त 84 लाखमा पनि घुम्दछ। यो संसारमा आएर पनि पैसा रुपियाँ भएपछि खूब अलग अलग स्थानमा गएर इन्जोय गर्दछ। तर अत्यन्त श्रद्धापूर्वक तीर्थयात्रा गरेर आउँदाखेरि यसको भाव नै अलग्गै हुन्छ। भोजनमा यदि हामी भोजन त बनाउँछौँ, सबैको घरमा भोजन 2 टाइम 3 टाइम
भोजन पाक्दछ। तर भक्तहरूको घरमा मन्दिरहरूमा भोजन बनाउँदाखेरि तपाईँ हेर्नुहोस्, भोजन बनाउँदाखेरि सम्पूर्ण भोजनको जुन व्यवस्थापन हुन्छ त्यो भगवानमा केन्द्रित हुन्छ। किनभने बिहानको सबैभन्दा बिहानै 6:30 बजे एउटा भोग लाग्दछ, 9 बजे अर्को भोग लाग्दछ जसलाई श्रृंगार आरती भनिन्छ, 12 बजे राजभोग लाग्दछ, 4 बजे उठापनको भोग लाग्दछ, सन्ध्याकालमा सन्ध्या आरती भएपछि भोग लाग्दछ, अनि पौढावनीमा भगवानलाई मिठो दूध भोग लगाएर चनाहरू अलिकति भुटेको चनाहरू भोग लगाएर अनि प्रभुलाई विश्राम गराइन्छ। यानी दिनभरिको एउटा कार्यकाल परमात्मामय कार्यकाल हुन्छ। त्यसकारणले भोजन बनाउँदाखेरि हामी धेरै कुरा ध्यान राख्दछौँ। मन्दिरमा, पवित्र घरहरूमा कुनै पनि यस्तो अखाद्य वस्तु आउँदैन जो भगवानलाई चढ्दैन, भोग लाग्दैन। त्यस्तो अखाद्य वस्तु आउँदैन। त्यसले गर्दा भोजन बनाउँदाखेरि पनि केन्द्रित हुन्छ भोगमा। जब भोजन बनाउँदाखेरि नचाखिकन अत्यन्त श्रद्धापूर्वक, शुद्धतापूर्वक भोजन बनाइन्छ। त्यसकारणले त्यो बनिएको भोजन भोजन नभएर त्यो भोजन प्रसाद हुन्छ। हिजो मेरो पासमा लगभग 100 जना नानीहरू आएका थिए। तपाईँहरूले फेसबुकबाट यदि भ्याउनुभयो, सुन्नुभयो होला, म ती नानीहरूलाई सम्झाउँदै थिएँ। हाम्रो यो गाउँको अत्यन्त गरिब नानी, गाउँहरूमा सबैतिर यस्तो व्यवस्था छ। धनीभन्दा धनी व्यक्तिहरू पनि छन्, गरिबभन्दा गरिब व्यक्तिहरू पनि छन्, र धेरै गरिब नानीहरू। मैले अहिले यस्तो खालको यहाँ प्रचलन सुरु गराएको छु। कोही पनि सेवा दिएर जान्छ, गुरु महाराज अहिले त अब श्राद्धको बेला हो, अनि हाम्रो यति रुपियाँ हाम्रो यो भोजन गराइदिनु भनेपछि अब यो जुन पहिलेदेखि मस्त खाएर पुरा भोजन गरेर अपचसम्म भोजन गरेर डाक्टरले वेट धेरै भयो, यसलाई वेट घटाऊ, शरीरको अलिकति वजन घटाऊ भनिरहेको बेलामा तिनीहरूलाई धेरै पोषण गर्ने कोही जरुरत छैन। तर हाम्रो स्वभाव छ, जो भरिएको छ त्यसलाई भर्न खोज्दछौँ। अभावमा हामी कहिले पनि निहालेर हेर्दैनौँ, च्याएर हेर्दैनौँ। अभाव कति दुर्गतिपूर्ण हुन्छ भन्ने कुरो स्वभाव हाम्रो त्यस्तो भयो, चाप्लुसी स्वभाव हाम्रो। त्यसकारणले हिजो नानीहरू आएर बसेपछि नानीहरूलाई धेरै साना साना कुराहरूले उपदेश दिँदै मैले प्रसाद नफ्याँक्नु नि भन्दा त्यो प्रसाद भनेको के हो, नानीहरूले बुझ्ने भाषा, त्यो पनि एकदमै गरिबको नानीहरू, स्कुल पनि मुस्किलले, यति राम्रो व्यवस्था छ सरकारको, तर नेपाल होस्, भारत होस्, सरकारी स्कुलहरूको दुर्व्यवस्था छ। तर सरकारको तर्फबाट यहाँ भारतमा त जो मलाई थाहा छ बहुत व्यवस्था छ। सरकारी स्कुलका टिचरहरूको, शिक्षकहरूको 30-40 हजार भन्दा धेरै तलब छ। जब विदाई हुने बेलामा त लगभग 90,000 रुपियाँ जति, लाखै रुपियाँ पनि पुग्दछ हाई स्कुलका, प्रारम्भिक स्कुलका टिचरहरू। अनि रिटायर्ड भएपछि लगभग 40,000 देखि 50,000 रुपियाँ उनीहरूको पेन्सन आउँछ। त्यति धेरै व्यवस्था भएर पनि सरकारी स्कुलहरू, सरकारी हस्पिटलहरूको अत्यन्त दुर्व्यवस्था छ। यसमा अरू केही कारण होइन, एउटा कारण हो, जति पनि प्रायशः कर्मचारीहरूको लापरवाही, माथिदेखि लिएर तलसम्मको अतिशय घुन लागे जस्तो गरेर, दिमक लागे जस्तो गरेर लागेको यो भ्रष्टाचार कोही बेला फेसबुकमा आउँदछ कि यदि जति पनि शिक्षकहरू छन्, जति पनि सरकारी नोकरी गर्ने अफिसरहरू छन्, मन्त्रीदेखि लिएर अफिसरसम्म, प्रत्येकका नानीहरू सरकारी स्कुलमै पढ्न जाने हो, उपचार सरकारी हस्पिटलमै हो भने आफै व्यवस्था राम्रो बनिन्छ। यो एकदम सही कुरो, यो हुनुपर्ने कुरो हो, तर बहुत गाह्रो छ।
घरतिर प्रत्येक व्यवस्थामा यो माफियाहरू छ। यसका कुराहरू धेरै नगरौँ, हरेक जग्गा माफिया। शिक्षा व्यवस्थापनमा माफिया, मेडिकल विभागमा माफिया, दबाई ड्रग विभागमा माफिया, ल्यान्ड विभागमा माफिया, अन्न वितरण विभागमा माफिया, अनि बहुत दुर्व्यवस्था। त नानीहरूलाई म सम्झाउँदै थिएँ कि नानी हो, यो प्रसाद हो। प्रसाद भनेको के हो? बस त्यति नै हो कुरो कि हामी जो परमात्मालाई अर्पण गर्दछौँ, हामी त्यस्तो भक्त पनि होइनौँ। हामी आफूलाई भक्त जरुर मान्दछौँ, मान्नु पनि पर्दछ। आफूलाई पापी मान्नुभन्दा भक्त मान्नु बेटर हो। आज भक्त मान्यो, भोलि भक्त मान्यो, त्यो जे मान्दै जाइन्छ त्यो मेन्टालिटी हामी त्यसमा रूपान्तरण पनि हुँदै जान्छ। हामीले आफूलाई विषयी मान्यौँ, हामीले आफूलाई पापी मान्यौँ भने पापी हुँदै जान्छौँ। हामी पापी नमान्ने, आफूलाई भक्त मान्ने, ज्ञानी मान्ने र त्यसका लागि साना साना कदम भए पनि चलाउँदै जाने। र एक न एक दिन आउँदछ, बनत पनि जाने। आफूलाई भक्त मान्दै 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 जाँदाखेरि कबहुँ त दीन दयालको भनक पढे। र नानीहरूलाई सम्झाउँदा मैले भने, हेर यो सबै कुरो परमात्मालाई समर्पण गरेको प्रसाद हो कि होइन भन्दा बिल्कुल फ्याट्नु हुँदैन। र हिजोको प्रसाद व्यवस्थापनमा यद्यपि म आफै पस्किन्छु पनि, आफै निरन्तर हेरि पनि रहन्छु। साना साना नानीहरू पनि आएका थिए, उनीहरूले त थोरै थोरै खान्छन्। त्यसले गर्दा उनीहरूलाई त्यसरी नै पस्किने व्यवस्थामा ध्यान दिनुपर्छ। र हिजो कम्तीभन्दा कम्ती फ्याँक्यो, किनभने हामीले बनाएको जुन खिर छ त्यो धेरै महँगो पर्दछ। लगभग 4 घण्टा निरन्तर चलाइ गरेर 4 घण्टा पुरा लाग्दो रहेछ। अनि त्यसमा हाडे बदाम, जो अहिले 1200-1300 रुपियाँ भारू किलोको बदाम हुन्छ, काजु हुन्छ, त्यसमा अलैँची हुन्छ, केशर, लगभग सुन जति महँगो केशर हुन्छ त्यो पनि हालेको हुन्छ, किनभने एकदम परिपक्व व्यवस्था हुनुपर्छ। र प्रसाद हेर्नुहोस्, भोजन तपाईहरु पनि घरमा भोजन गर्दाखेरि, भोजन बनाउँदाखेरि यदि परमात्मालाई समर्पण गरेर भोजन गर्नुभयो भने त्यो प्रसाद। र यी सबै कुराहरू यो मैले अनुवादमा भन्दा पहिले भूमिकामा मैले लेखेको छु। हाम्रो नेपाली अनुवादमा अझै राम्ररी यसलाई तयार गर्नुपर्छ। यो चाहिँ हाम्रो परम आदरणीय श्री सुरेन्द्र बहादुर सरको जिम्मेवारी हो। अब एउटा मान्छे अत्यन्त भोको हुन्छ, भोजन बिना आतुर हुन्छ। अहिले हाम्रो नेपालभरि श्री कृष्ण प्रणामी युवा परिषदको अगुवाईमा भोजन वितरणको कार्यक्रमहरू चलिरहेको छ। अरू पनि सेवाभावी सङ्घ संस्थाहरूले यो पवित्र कार्य गरिरहेका छन्। हामी भद्रावतीपुर धाममा पनि गरिरहेका छौँ। हाम्रो कामै हो, किनभने हाम्रो बाणीमा सूत्र नै सबभन्दा पहिले लेखेको छ, तुम सेवा से पाओगे पार, सेवा गर। अब एउटा भोको बसेको मान्छे त्यसलाई उपवास भनिँदैन। तर जब हाम्रो भोकाइमा, जब हाम्रो नखानुमा परमात्माको भक्ति, श्रद्धा, निष्ठा रहन्छ, त्यसलाई हामी उपवास भन्छौँ। आज हाम्रो एकादशी छ, आज हाम्रो रामनवमीको व्रत छ, आज हाम्रो फलानो व्रत छ। त्यसकारणले जीवनमा नितान्त भक्तिको जरुरत छ। बस यति भनेर आजको श्लोकमा म प्रवेश गरौँ। यो जीवन हामीमाथि धेरैजना अत्यन्त गरिब विपन्न अवस्थाका छौँ। 2 टाइम भोजन गर्न पनि बामुस्किल भोजन हुन्छ। त्यस्ता विपन्न वर्गका पनि हामी हौँला। हामी मध्यम वर्गीय पनि हौँला कि अलिकति परिश्रम गर्दाखेरि खाना लाउन ठिक पुग्ने पनि व्यक्ति हौँला। जो मध्यम वर्गीय भन्दा अलिकति अझै सानो वर्ग, किसान वर्ग पनि छ, जो दिनरात कठोर परिश्रम गरेर आफू र आफ्नो परिवारको लागि अन्न जुटाउँदछ। मध्यम वर्गीय छन्, उच्च मध्यम वर्गीय छन् र उच्च वर्गीयहरू पनि छन् मान्छेहरू। सबै प्रकारको जे भए तापनि जीवन परमात्माले सबैलाई समान जीवन दिनुभएको छ। अब हेर्नुहोस्, जस्तै राम्रो मान्छे भए पनि
म नेपालको सेरोफेरोलाई हेरेर र खास गरेर उपत्यकाको भेकलाई हेरेर म यो विचार प्रस्तुत गर्दैछु। मलाई मेरो पासमा आउनुहुने अत्यन्त आदरणीय जो अलिकति माथिल्लो वर्गको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले आएर भन्नुहुन्छ, गुरु महाराज हजुरले यत्रो ठुल्ठुलो काम गर्दै हुनुहुन्छ, ठुल्ठुलो आँट गर्नुभएको छ, हाम्रा सगा सम्बन्धीहरू, हाम्रा आफ्ना सगा सम्बन्धी, आफ्ना जो सम्बन्धित व्यक्तिहरू, काका, बडा बाउ, मामा, भोइ इत्यादि जो हुन्छन्, यति धनी छन्, हामी कोसिस गर्दछौँ गुरुजीले गीता राम्रो पढाउनुहुन्छ, गुरुजीले राम्रो काम गर्नुहुन्छ, आउनुहोस् भन्दा अनेक प्रयत्न गर्दा पनि बिल्कुल आउनै मान्दैन। र हाम्रो एक दुईजनाहरूलाई यस्तो खालको भाव छ, आश्रममा कुनै पनि प्रकल्प चालू भयो भने आफ्नो मान्छेहरूलाई भनेर केही न केही रकम जुटाएर ल्याउने बहुत श्रद्धालु भाव छ। मलाई उहाँहरू अनुभव बताउनुहुन्छ, यस्तो खालको मान्छे जसको पासमा पैसाको पारावार छैन, उनको अगाडि गएर जब सेवाको कुरो गर्दा, जब पूजाको कुरो गर्दाखेरि मन कता कता उनीहरूको खुम्चिएको अनुभव हुन्छ भन्ने कुरो मलाई ल्याएर सुनाउनुहुन्छ। के पैसा के गरेर चाहिँ खर्च हुन्छ त भन्दा उपत्यकाको भेकमा जो जबरदस्त पैसावाला मान्छेहरू छन्, उनीहरूको पैसा व्यय हुने थुप्रो ठाउँ हुन्छ, पैसा व्यय भइरहेको छ। तपाईहरू देख्नुहुन्छ, एउटा विचार गर्नुहोस्, यो शरीर जसरी हामीले भोजनमा भक्तिलाई मिश्रण गर्दा भोजन प्रसाद बन्यो, यात्रा जुन हामी यात्रा गर्दछौँ, यात्रालाई हामीले भक्तिले मिश्रण गर्दाखेरि हाम्रो धर्म यात्रा, तीर्थ यात्रा बनिन्छ। हरेक चिजमा हामीले अलिकति हाम्रो श्रद्धा, भक्ति, विश्वास मिश्रण गर्ने बित्तिकै त्यो रूपान्तरण भएर परम दिव्य हुन्छ। त्यसरी नै यो जीवन जुन हामीले पाएका छौँ, प्रभुले सबैलाई जीवन दिनुभएको छ। एउटा मान्छेले दिनरात रक्सी पियो भने के भन्छन्? यो मान्छे रक्सिया हो भन्छन्। एउटा मान्छे दिनरात जुवा खेल्छ, यो जुवाडी हो भन्छन्। एउटा मान्छे अचाहिँदो काम गर्दछ, यो व्यभिचारी हो भन्छन्। एउटा मान्छे अत्यन्त महाभ्रष्ट छ, मान्छे के भन्छन्? यो भ्रष्टाचारी हो भन्छन्। आजकल बोल्नमा स्वतन्त्रता रहेछ, त्यसले गर्दा फेसबुकमा यति कुराहरू लेख्दछन्, सुनेर बडा गजब लाग्दछ। हिजो अस्ति एउटा मन्त्रीले राजीनामा दिएर घर फर्किनु भयो होला, म भेटेको मान्छे, त्यसले गर्दा म त धेरै राम्रो कुरोहरू सम्झिन्थेँ। तर फेसबुकमा उहाँको प्रति जुन दुर्नाम कुराहरू लेख्दाखेरि म झसङ्ग भएँ। बाप रे बाप, यस्तो पनि हुन्छ भने हेर्नुहोस्, बोतल जुन हुन्छ त्यो बोतलमा रक्सी हाल्यो भने रक्सीको बोतल हुन्छ, दूध हाल्यो भने दूधको बोतल हुन्छ, गङ्गाजल हाल्यो भने गङ्गाजलको बोतल हुन्छ, मिनरल वाटर हाल्यो भने मिनरल वाटरको बोतल हुन्छ, दबाई हाल्यो भने दबाईको बोतल हुन्छ। त्यसरी नै हाम्रो यो जुन देह छ, यो देहमा हामी जस्तो खालको प्रक्रिया गर्दछौँ, जस्तो खालको क्रिया गर्दछौँ, त्यो क्रिया अनुसार हाम्रो यो देहको नामकरण हुन्छ। एउटा बहुत पैसावाला मान्छे होला, ठुलो मान्छे होला, नाम्ची मान्छे होला, अत्यन्त रक्सी पिउँछ, मान्छेले उसलाई रक्सिया भन्छन्, सामने नभन्लान् तर पछाडि त भन्दछन् यो महारक्सिया मान्छे, यसले करोडौँ रुपियाँ रक्सीमा बगायो, यो महाजुवाडी मान्छे हो, यो अत्यन्त व्यभिचारी मान्छे हो, पैसा यसले जीवनभरि व्यभिचार गर्नमै लगायो यसले भन्छन्। मान्छेले त भनिहाल्छन् यो महाभ्रष्टाचारी हो भन्छन्। र कसैले के पनि भन्छन् भने हो, यो यति ठुलो घरमा जन्मिएको मान्छे भए तापनि यसको रोम रोममा, रग रगमा भगवानको भक्ति छ। भगवान पशुपतिनाथको मन्दिरमा नगइकन प्रत्येक सोमबार पशुपतिनाथ मन्दिरमा दर्शन गरेर आउनु र यी ठुल्ठुला कार्यहरू जहाँ राम्रा कार्य हुन्छन् उहाँको पुण्य सहयोग हुन्छ। मान्छेहरू श्रद्धाले शिर झुकाउँछन् त्यस्तो भन्छ। किनभने यो संसारमा अत्यन्त ठुल्ठुला राम्रा कार्य पनि पैसा भएकै मान्छेले गर्ने हो। गरिबले त
मेहनत गर्न सक्दछ, पुरुषार्थ गर्न सक्दछ, तर विराट कार्य गर्न त सम्पत्ति पनि त चाहिन्छ। तसर्थ यो जुन हाम्रो शरीर छ, यो शरीरमा इत्यादि कुराहरू हाल्यौँ भने अलग अलग हाम्रो नाम हुन्छ, जस्तो बोतलको अलग अलग नाम भए जस्तै। तर हामीले यदि यो शरीरमा परमात्मा प्रतिको निष्ठा, कृष्ण प्रतिको भक्ति भाव, कृष्ण प्रतिको अहोभाव हामीले यदि यो शरीरमा त्यसरी हामीले यो शरीरलाई साँच्यौँ र गर्यौँ भने हाम्रो नाम हुन्छ भक्त। चन्दन लगाएर मात्रै, लुगा फेरेर मात्रै भक्त हुने कुरो हुँदैन। लुगा फेरेर त रावण पनि साधु भएर आएन। चन्दन लगाउँदा त अहिले लकडाउन छ, नभए हाम्रा घर घरमा चन्दन लगाएका ती देशीहरू माग्नका लागि अनेक प्रकारका कुरा बनाएर भुल्याएर मान्छेबाट पैसा धुतेर बडा साधु, कपडा पनि उनीहरूको एकदम पर्फेक्ट, चन्दन पनि यति राम्रो लगाएको, रुद्राक्षका ठुला ठुला मालाहरू, हातमा त्यस्तै सामान र खूब प्रभावित बनाएर मागेर पैसा लिएर जान्छन्। बेलुका हेर्नुभयो भने तिनै मान्छेहरू रक्सीका ठेकाहरूमा बसेका हुन्छन्, मोमोका स्टलमा बसेका हुन्छन्, दोकानमा बसेका हुन्छन्। त्यसकारणले बाह्य चिन्ह धारण गर्नु मात्र ठुलो कुरो होइन, तर बाह्य चिन्हको पनि जरुरत पर्दछ। तर भित्र केही पनि छैन र बाह्य चिन्ह मात्रै धारण गर्ने हो भने त्यसको कुनै पनि अर्थ हुँदैन, त्यसको कुनै पनि औचित्य हुँदैन। तसर्थ कलियुगमा सानो उमेर, अत्यन्त धेरै आकांक्षा र अपेक्षाहरू, यसको बीचमा हामी हाम्रो जीवनलाई दिव्य कसरी बनाउन सक्दछौँ, भव्य कसरी बनाउन सक्दछौँ। यदि हामीले तपस्या यदि जीवनमा गर्ने हो भने हामी तपस्या गर्न सक्छौँ। अत्यन्त चञ्चल मन, अव्यवस्था, त्यस्तो एकान्त हामीले पाउनु। उपवास बस्ने हो भने हाम्रो अन्नमय शरीर हो, हामी धेरै उपवासै बस्न सक्छौँ। म त हाम्रो भक्तहरूले उपवास गरेको सुन्दाखेरि म आफै बेला आज हाम्रो उपवास छ, म सोध्छु उपवास भने क्या हो? चोखो खाने। चोखो खानु भनेको के हो भनेर सोध्छु। अनि हाम्रो घरमा अब आज बिल्कुल मासु मांस आउँदैन, पकाइँदैन, प्याज लसुनको उपयोग हुँदैन, हिङको उपयोग हुँदैन र आज एकदम चोखो दाल भात सब्जी बनाएर खाने, अनि बेलुका चाहिँ नुन नखाने, दूध र रोटी मात्रै खाने। अब यसलाई व्रत तपाईहरु भन्नुहुन्छ, राम्रो कुरो। अब यस्तो व्रत त म जन्मदेखि नै गर्दछु। नेपालमा लगभग 25-30 लाख प्रणामीहरू यस्तै व्रत गरिरहन्छन् सधैँ। सधैँको उनीहरूको व्रत हो यस्तो। व्रतको अर्थ हो त्यो दिन शरीरलाई अन्नको आहार बिल्कुल र अन्नको आहार नदिएर शरीरलाई अत्यन्त फुर्सदिलो बनाएर सद्गुरुद्वारा प्राप्त जुन महामन्त्र छ त्यो महामन्त्रको सबैभन्दा धेर त्यो दिन जाप गर्ने र बार बार मनलाई खिच्दै हात्तीलाई तह लगाउन आङ्कुशे हुन्छ नि, त्यस्तै आङ्कुशेले खिचेर मनलाई आफ्नो कन्ट्रोलमा राखेर प्रभुमा समर्पण गर्ने कोसिस गर्ने, त्यसको नाम हो उपवास। र यसरी यदि हामीले यो जीवनलाई, यो शरीरलाई, किनभने यसमा हामीले यी सब कुराहरू, उपवास भयो, तपस्या भयो, दानै गर्दाखेरि पनि दान पनि गर्न उचित छ, तर हामी कहाँ त्यस्ता हरिश्चन्द्र आदि कर्ण आदि दानी जस्ताले हामी दान गर्न सक्छौँ। तसर्थ सबैभन्दा राम्रो यी सबै कुराहरूलाई गर्दा गर्दै जीवनलाई दिव्य र भव्य बनाउने एउटा मात्र सरलतम उपाय हो परमात्मामा आत्मसमर्पण गर्नु, यानी भाव सम्पन्न भएर परमात्माको स्मरण गर्नु, सजल नेत्रले, भावपूर्ण हृदयले परमात्माको स्मरण गर्नु, त्यसैको नाम हो भक्ति। तसर्थ यो जुन भक्ति योग छ, भक्ति योगमा किनभने 11 अध्यायको जुन अन्तिम श्लोक छ, अन्तिमका जुन 2-3 श्लोकहरू छन्, भगवान श्री कृष्णले भक्तिको श्री गणेश तीबाट गरिदिइहाल्नुभयो। भगवानले जुन 53वां श्लोकमा
नाहम वेदै न तपसा न दानेन न चैज्यया शक्य एवं विधो द्रष्टुम दृष्टवान सीमाम यथा। मलाई वेदादिले प्राप्त गर्न सक्तौन अनि केले प्राप्त गर्ने त हजुरलाई भन्दा 54वां श्लोकमा प्रभुले भन्नुभयो भक्त्या त्वनन्यया शक्य अहमेवं विधोर्जुन ज्ञातुम द्रष्टुम च तत्त्वेन प्रवेष्टुम च परन्तप। भक्त्या अनन्यया विश्वरूप दर्शन योगको पूर्णाहुति भगवान केले गर्नुहुन्छ अनन्य भक्तिद्वारा मात्र। हे अर्जुन मलाई तिमीले ज्ञातुम द्रष्टुम जान्न र देख्न सक्छौ अनन्य भक्तिद्वारा। यीबाट भक्तिको श्री गणेश भगवानले गर्नुभयो। अनि अलिकति किनभने तपाईहरुले त्यो मेरा श्रीमद् भागवतका श्रोताहरू थुप्रो हुनुहुन्छ। तपाईहरु श्रीमद् भागवतको कथामा हजुरहरूलाई मैले निवेदन गरेको छु कि प्रारम्भमा श्री नारदजीको वर्णन गर्दा नारदजीले आफ्नो पूर्व जन्मको कथा सुनाउँदाखेरि पूर्व जन्मको त्यो सानो बालक नारद बालक, त्यतिखेर नारद नामकरण संस्कार भएको छैन, र त्यो बालक जब साधु सन्तको 4 महिनासम्म सेवा गरेपछि अनि साधु सन्तहरू चतुर्मास गरेर अब ब्राह्मणको घरबाट बिदा लिएर जान थाले। त्यो बालकले पनि जाने हठ गर्यो, मन्त्र लिइसकेको थियो, हृदयमा अत्यन्त तीव्रतम वैराग्य थियो। त्यसकारणले जाने गर्दाखेरि आमाले आएर रोके, बाबु मेरो क्रियाकर्म कसले गर्नुहुन्छ, म कसको सहारामा बस्दै। आमाको दुराग्रहले गर्दा उसलाई गुरुदेवको साथमा जान दिएनन्। तर अब उसलाई के भयो भने उसको हृदय केवल सद्गुरुमा र परमात्मामा मात्र लाग्न थाल्यो। र ऊ त प्रतीक्षा गर्दछ परमात्माले कुनै दिन मलाई यस्तो संयोग बनाउन् कि म पूर्ण रूपमा श्री कृष्णको दर्शनको अभिलाषी भएर त्यही काममा मात्रै लाग्यो। भयो एक दिन कालो गोवन नागले आमालाई डस्यो, आमा मरिन्। आमा मरेपछि सजल नेत्रले आमाको अन्तिम सद्गति गरेर क्रियाकर्म गरेर अनि बालक हिँडे। 8 वर्षको पनि उमेर थिएन। जुन ब्राह्मणको घरमा उनीहरू नोकर बस्दथे सेठ ब्राह्मणले अत्यन्त आग्रह गर्यो बालकलाई। अत्यन्त साधु स्वभावको बालक। बालकहरूको पनि स्वभाव हुन्छ नि, कोही कोही अतिशय चञ्चल दुष्ट हुन्छन्, कोही बालकहरू हो स्वरूप पनि स्वभाव पनि अत्यन्त राम्रो हुन्छ। त्यो बालकको स्वभाव, नारद बालकको स्वभाव अत्यन्त राम्रो। ब्राह्मणले हात जोडे, बाबु म तिमीलाई छोरो भन्दा पनि अत्यन्त माया गरेर राख्छु, तिमी नजाऊ, कहाँ जान्छौ तिमी? नहीं, हजुरले मलाई राम्रो गर्नुभयो, र अब म जान्छु। अब कहाँ जाने? त्यतिखेरको जमाना कहाँ साधु गए, कहाँ पुगे, हिँड्यो परमार्थको मार्गमा। पहिलो दिन थाकेर कुनै पिपलको वृक्षको मुनि बसेर तलाउको पवित्र सरोवरको पानी पिएर सरोवरमा स्नान गरेर सवस्त्र स्नान गरेर त्यो पिपलको मुनि बसेर सद्गुरुले दिएको दिव्य मन्त्रको पुनः स्मरण गर्दै जाप गर्दै अनि कृष्णको त्यो परम प्रिय माधुर्य स्वरूपको अनुभव गर्दा गर्दै त्यो सानो बालक नारदलाई परमात्माको हृदयमा दिव्य प्रकाशको अनुभव भयो। परमात्माको अवतरण भयो, अवतार भयो त्यो बालकको हृदय। तर झल्यास भए जस्तो मात्रै भयो, झलक्क बले जस्तो मात्रै भयो। अनुभव पूर्ण रूपले भयो, भित्र अनन्त आनन्दको उदय भयो। तर त्यो अन्तर्ध्यान भयो। अब यो बालक रुन थाल्यो, चिच्याउन थाल्यो, कहाँ गयो मेरो प्रभु? कहाँ? फेरि बार बार ध्यान लगाउन खोज्दा पनि लागेन, त्यो स्वरूपको दर्शन हुँदैन। भित्र प्रकट भएर अन्तर्ध्यान गरिदिनु भयो प्रभुले। अब त स्मरण मात्र त्यो अत्यन्त माधुर्यपूर्ण स्वरूपको सच्चिदानन्दमय श्री विग्रहको स्वरूपको स्मरण मात्र रह्यो। अघि त बिल्कुल प्रत्यक्ष अनुभव, सामने उभिए जस्तो अनुभव। जब अत्यन्त विरहले विलखिकन अत्यन्त आतुरतापूर्वक तीव्रतम त्यो जङ्गलमा रोएर ती बालकले घात गरेर प्रभुलाई पुकार गर्न थाले। अनि परमात्माले आकाशवाणी गरेर भन्नुभयो, बाबु नरौ, अब
तपाईँ को बोल्नु भयो, त्यही मैले तिमीलाई दर्शन दिने म तिम्रो परमात्मा बोल्दैछु। तपाईँ कहाँ जानुभयो, म अब खप्न सक्दिनँ। अहिलेसम्म त तपाईँ यस्तो हुनुहुन्छ भनेर तीव्रतम भावले म तपाईँलाई खोज्नका लागि हिँडेको, तर मैले तपाईँलाई एकपल्ट देखिसकेको छु। अब म तपाईँलाई छोडेर जान सक्दिनँ, मलाई पुनः आएर दर्शन दिनुहोस् भन्दा प्रभुले जुन भन्नुभयो त्यो हेर्नुहोस्। प्रभुले के भन्नुभयो, मैले अब तिमीलाई म दर्शन दिन्न, अहिले अब तिमीलाई म दर्शन अर्को जन्ममा मात्रै दिन्छु। बालकले भने म प्राण त्याग गरिदिन्छु, यसरी होइन, सहज रूपमा प्राण त्याग गर्नुपर्छ। काल कर्म स्वभाव परवश यसरी प्राण त्याग गर्नु त आत्महत्या हुन्छ। बाबु तिमी ध्यान गर, पूजा गर, पाठ गर, स्मरण गर, स्वभावले नै तिम्रो देह केही दिनमा नै समाप्त हुन्छ, चिन्ता नगर, तर स्वाभाविक रूपले जान देऊ, यसलाई आत्महत्याको रूपमा होइन। त मलाई एकछिन दर्शन दिएर किन तपाईँ अन्तर्ध्यान हुनुभयो भन्दा प्रभुले जुन कुरो भन्नुभएको छ नारदलाई सुन्नुहोस्। बाबु तिमी अत्यन्त साना छौ, यो जन्ममा मेरो दर्शन तिमीलाई हुन गाह्रो छ, तर यो देखाउनुको अर्थ तिमी भर्खर बालक छौ, कुमार अवस्थाको हुन्छौ, युवावस्था प्रारम्भ हुन्छ, अत्यन्त यौवनको त्यो प्रचुर यौवन अवस्थामा कामदेवले तिमीलाई वशीभूत बनाउँदछ, संसारको विषय वासनाले तिमीलाई आकर्षण गर्दछ। तर मैले मेरो स्वरूपको यति रस चखाइदिइसकेपछि अब संसारले तिमीलाई केही पनि गर्न सक्दैन, किनभने मेरो स्वरूपको दिव्य दर्शन गरिसकेपछि अब तिमीलाई अरू कुरोमा हेरे तापनि त्यति राम्रो कुरै देख्तौ न। तिमीले मेरो स्वरूपबाट जुन दिव्य दर्शनको परमानन्दको अनुभूति भयो, अब संसारको चाहे भोजनको रस होस्, चाहे विषयको रस होस्, अब यी कुनै पनि रसले तिमीलाई आकर्षण गर्न सक्दैन, किनभने मेरो स्वरूप दर्शनको रसमा त्यो परम आनन्द छ। बस तिमीलाई चखाइदिएको ताकि विषयमा तिमी नबिल्नु। यो अत्यन्त भुलाउने जुन माया छ, यो मायाले तिमीलाई वशीभूत नबनाओस् भनेर मैले मेरो स्वरूपको रस चखाएको मात्रै। पुरानो एउटा पन्जाबी भक्तले भजन गाउनुहुन्थ्यो, पियो रे श्याम रस है कोई प्यासा, पियो रे कृष्ण रस है कोई प्यासा, होठों से लगा के चाखो तो जरा सा। मैले यो तिमीलाई चखाइदिएको, बस अब यो चाखेको जुन रसास्वादनको जुन परम अनुभूतिको प्रलोभन छ, अब तिमीलाई जीवन काट्नका लागि गाह्रो पर्दैन, किन तिमीलाई मैले बाँच्ने एउटा अनुभव दिएको छु, एउटा बाँच्ने तिमीलाई बहाना दिएको छु मैले। भगवान श्री कृष्णले पनि अर्जुनलाई यो भगवत विश्वरूप दर्शन योगको अन्तिममा भक्तिको रसास्वादन अलिकति गराएर चखाएर छोड्नु र 55 श्लोकमा भक्तिको रूपको वर्णन गरिदिनु भएको। भक्ति भनेको के हो? मत्कर्म कृन्मत परमो मद्भक्त सङ्गवर्जितः निर्वैरः सर्वभूतेषु यस्य मामेति पाण्डव। अब यति भएपछि अनि अब अर्जुनलाई त्यो तपाईहरु कुनै भोजमा कुनै राम्रो प्रसङ्गमा जानुभयो भने सबभन्दा पहिले भोजनमा स्टार्टर आउँछ नि, पहिले अलिकति केही पिउनु, जुसहरू, अलिकति केही खाने, त्यसरी नै अलिकति यो स्टार्टर हाल्दैपछि अब अर्जुनलाई भक्तिको विषयमा यति रस लाग्यो र अर्जुनले भक्तिको विषयमा प्रश्न गरे। अब प्रश्न गर्दाखेरि हिजो तपाईहरुले सुन्नु भएको थियो, प्रश्नमा अर्जुनले दुईटा कुरो भनेका छन्। अब बुझ्ने कोसिस गरौँ राम्ररी। भक्ति दुई प्रकारको छ। अब भक्तिको अर्थ पहिले हामी बुझौँ। हामी भक्ति त भन्छौँ, म बडा भक्त छु भन्छौँ, ओके? कसैले त नामै राखेको हुन्छ, राम भक्त, कृष्ण भक्त, शिव भक्त। भक्त हो कि होइन थाहा छैन।
भक्त रक्सीको भक्त हो कि जुवाको भक्त हो कि मासुको भक्त हो कि विषयको भक्त हो कि वा साँच्चै प्रभुको भक्त हो, तर नाम राख्नमा के फरक हुन्छ? कसैको राम भक्त हुन्छ, कृष्ण भक्त हुन्छ, अर्को केही भक्त हुन्छ, शिव भक्त हुन्छ। यथा नाम तथा गुण भयो भने त बहुत राम्रो कुरो, तर प्राय जसको नाम भक्त लेखेको हुन्छ उसलाई टाइमै हुँदैन भक्ति गर्ने। तसर्थ यो के हो भक्ति? भक्तिको अर्थ के हो? भक्तिको भन्दा संस्कृतका प्राय शब्दहरू धातुबाट बनिन्छ। भर्ब जसलाई इङ्ग्लिसमा भनिन्छ धातु। धातुबाट बनिँदाखेरि भक्ति शब्द जस्तो राम शब्द छ, राम शब्द कसरी बनिन्छ भन्दा रम नाम गरेको धातुबाट राम बनिन्छ। रमन्ते योगिनः अस्मिन् राम, रम धातु। त्यसरी नै कृष्ण शब्द कृष धातुबाट, कृष विलेखने धातुबाट कृष्ण शब्द बनिन्छ। यसरी शब्दहरू धातुबाट शब्द बनिन्छ, प्रत्ययहरू हुन्छन्, सब हुन्छन्। अनि यसरी नै जुन भक्ति शब्द हो, भक्ति शब्द भज सेवायाम नाम गरेको धातुबाट भक्ति शब्द बनिन्छ। भक्ति शब्दका अरू पनि अर्थहरू छन्, म भोलि हजुरहरूलाई निवेदन गर्दछु। मलाई हिजो धेरै समय प्राप्त भएन। र भज सेवायाम यसको मूल भाव हो सेवा गर्नु। भज सेवायामबाट भक्ति शब्दको उत्पत्ति हुन्छ। र भक्ति शब्दको मूल अर्थ के होला भनेर अलिकति निहालेर हेर्दा हामीलाई प्रत्येक दिन मन्दिर त जानै पर्छ। जस्तो काठमाडौँवासी हामीले विचार गर्दा धेरैवटा भक्तहरूको नियम छ, बिहान पशुपतिनाथ त जाने। त्यस कारणले एक्सर्साइज गर्ने मान्छेहरू जुत्ता लगाएर गएका हुन्छन्, पशुपतिनाथको यसो परैबाट दर्शन गर्न आउँछन्। त्यो पनि एउटा राम्रो कुरो, गुड। यो पनि एउटा भक्ति हो। भक्ति शब्दको अर्थ के भन्दा हामीले लगाएको अर्थ बिहान 1 घण्टा त बसेर हामीले जानेका सुनेका स्तोत्रहरूको पाठ गर्ने, अरू केही क्रियाकलापहरू गर्ने। जस्तो हाम्रो परम्परामा बिहान भक्ति गर्ने, सेवा पूजा गर्ने हाम्रो बानी छ। परमात्माको सुन्दर मन्दिर, त्यसमा बिहान प्रभुलाई नुहाउन, कपडा लगाइदिन, पछि दातुनहरू गराउन, प्रभुलाई श्रृङ्गार गर्ने इत्यादि कुराहरू हाम्रा छन्। यसलाई पनि हामी भक्ति भन्छौँ। कि मतलब हरेक कुरालाई हामी थुप्रो कुरालाई भक्ति भन्छौँ। तर भगवानको जुन यहाँ जुन धातुको जुन अर्थ हो त्यसको अर्थ हो भज सेवायाम, सेवा गर्नु। सेवा कसरी गर्न सकिन्छ हेर्नुहोस्, सेवा गर्नु र काम गर्नमा फरक छ। म प्राय मन्दिरमा रहने कर्मचारीहरूलाई मोटिभेसन गराउँदाखेरि, उपदेश दिँदाखेरि, उनीहरूसँग बसेर सल्लाह गर्दाखेरि म प्राय भन्दछु, मनलाई डगमग नबनाऊ कहिले। कारण हेर परमात्माको कत्रो ठुलो कृपा छ। म हाम्रो भण्डारीहरूलाई उपदेश दिन्छु, हेर परमात्माको कत्रो ठुलो कृपा छ। दान कसैले दिइराखेको छ, सामान कहीँबाट आउँछ, सहयोग गर्ने 4-5 जना हुन्छन्, तर मान्छेले के भन्छन्, फलानाले भोजन यति मिठो बनाएको थियो, भान्सेको प्रशंसा हुन्छ। दान कसले गर्यो भोजनको 10,000 20,000 आजको प्रसाद हाम्रो परम आदरणीय धामवासी शम्भुराजपुरी र गोपिनीपुरीको नाममा आजको प्रसाद छ। अब नाम कसको छ, तर नाम कसको लिन्छ भन्दा जहिलेदेखि उहाँ रसोइया भएर आउनुभएको छ, सब्जी त्यति नै मिठो, दाल त्यति नै मिठो। अनि म प्राय भन्ने गर्दछु, हेर 1 पैसाको लगानी छैन। महिना पुग्ने बित्तिकै तलब हातमा आउँछ, राम्रो तलब हातमा आउँदछ, तर एकातिर परमात्माको सेवा भइरहेको छ भने प्रशंसा पनि त भइरहेको छ। त्यसकारणले सेवा
जहाँ भावको प्रवहनता हुन्छ, जहाँ भावको अत्यधिकता हुन्छ, जुन भावको अर्थ के हो भन्दा जस्तो दुधमा अलिकति मिश्री मिलाएर मिश्री घोलेर अनि त्यो गाईको अत्यन्त मिठो असली गाईको दुधमा अलिकति मिश्री मिलाएर खाँदाखेरि त्यो दुधमा जुन माधुर्य हुन्छ, दुधमा जुन रसास्वादन हुन्छ, बस हाम्रो क्रियामा, हाम्रो कार्यमा, हाम्रो अभिनयमा त्यो मिठास आयो भने त्यसैको नाम हो भक्ति। तर त्यो मिठास आएन भने कर्मकाण्ड मात्रै हो। जस्तो हामीले 1 घण्टा लगाएर सेवा पूजा गर्यौं, तर त्यो मिठासले हाम्रो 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 पुरा, जसरी मिठास आउँदा जिब्रो लटपट हुन्छ नि, कस्तो आनन्द हुन्छ। मुखमा एउटा रसदाना हाल्ने बित्तिकै कति आनन्द हुन्छ हैन, शरीरलाई नै पुरै आनन्द हुन्छ। त्यसरी नै हाम्रो भित्र त्यो भावको रस उत्पत्ति हाम्रो कुनै पनि क्रियामा, हाम्रो बिहानको पूजामा, नामको स्मरणमा, परिक्रमामा, सन्त साधुहरूको सेवामा, भक्तजनहरूको सेवामा, आश्रम मन्दिरको सेवामा अथवा कुनै पनि प्रक्रियाहरूमा यदि त्यो रसको उत्पत्ति भयो भने, त्यो मिठासको उत्पत्ति भयो भने, आहा म कति परम सौभाग्यशाली छु, सेवा गर्ने मौका पाएको छु, भक्ति गर्ने मौका पाएको छु भनेर सजल नेत्रले र परम उपकारको भावनाले, उद्गारको परम आह्लादकताले ओतप्रोत भएर हामी जुन क्रिया गर्दछौं, त्यो क्रियाको नाम हुन्छ भक्ति, स्मरणको नाम हुन्छ भक्ति। र यो भक्तिका 2टा विधाहरू छन्, एउटा सगुण विधा र एउटा निर्गुण विधा। यसलाई सिधै भन्नु पर्दा निर्गुण विधा भनेको निराकारको उपासना, सगुण विधा भनेको साकारको उपासना। सनातन धर्म प्रारम्भदेखि यो 2टा बाटोबाट अगाडि बढ्दछ। सगुण विधा भनेको के हो त भन्दा हामीले शास्त्रमा पढेको हिसाबले र जसलाई हामी सद्गुरु बनाउँछौं, सद्गुरुले दिएको उपदेशको हिसाबले हामीले जुन प्रभुलाई प्राप्त गर्दछौं, मानिलिनुहोस् कृष्ण भक्त हामी भयौं भने सद्गुरुले कृष्ण भक्त भएपछि फोटो दिनुभयो, तस्बिर दिनुभयो, प्रभुको नामको पुस्तक दिनुभयो। हामीले के गर्छौं भन्दाखेरि त्यो श्री कृष्णको श्री विग्रहलाई, दिव्य विग्रहलाई आफ्नो प्रियतम मानेर सेवा गर्दछौं। अब कृष्ण भनेपछि उहाँको चरणका एक श्री कृष्ण प्रणामी धर्ममा मूल मिलावामा बसेको जुन स्वरूप छ, त्यो स्वरूपको जो वस्त्र लगाएको छ, जस्तो राजी महाराजले सेतो जामा भनेको कुर्ता होइन, यो वृन्दावनतिर यता तुनो बान्ने लगाउँछन्, त्यसलाई जामा भनिन्छ, बन्डी पनि भन्छन् त्यसलाई। त्यो सेतो त्यो लगाउनु भएको छ, केसरी रङको सुरुवाल लगाउनु भएको छ। अब यो वस्त्रको किनारी कस्तो छ, चाँदीको, सुनको, कुनको तारले बनाएको किनारी छ। यी एक-एकवटा कुराको हिसाब छ अनि यी सब कुराको सैकड़ौं चौपाईमा अर्थ वर्णन गरे तापनि अगाडि प्राण जीवन हुन्छ, शब्दातीत हो। यो त खाली तपाईहरुको हृदयमा परमात्माको श्रृंगार प्रकट होस् भन्न मैले भन्न खोजेको। तर यसको वर्णन, परमात्माको वस्त्रको वर्णन हामी यो जिब्राले कसरी गर्न सक्छौं भनेर प्राणजी भन्नुहुन्छ। त्यसरी नै श्रीमद् भागवतमा भगवान श्री कृष्णको वर्णन गर्दा शुकदेवजी त्यस्तै भन्नुहुन्छ, जिब्राले वर्णन हुन सक्दैन। तर हाम्रो एउटा तटस्थताको लागि चरण कस्ता छन्, पीताम्बरी कस्तो छ, कटी भाग कस्तो छ, पेट भाग कस्तो छ, छाती कस्तो छ, वहाँको शंख जस्तो ग्रीवा प्रदेश कस्तो छ, वहाँको श्रीमुखारविन्द कस्तो छ, श्रीमुखारविन्दमा आँखा कस्ता छन्, आँखाका परेला कस्ता छन्, अनि आँखाको माथिको जुन यो आँखी भौँ कस्तो छ, नाक कस्तो खालको छ, वहाँको होठ कस्तो खालको छ हैन
वंशी विभूषित करान्नवनीर पीताम्बरात् अरुण बिम्ब फल अधरको वर्णन यानी होठको तल्लो होठको वर्णन कृष्णको छ। अनि यो कस्तो खालको छ, हात उहाँका कस्ता खालका छन्, श्री चरण दिग्रादेखि लिएर तलसम्मको श्री चरणको आकृति कस्तो खालको छ, उहाँको शिरमा केश पङ्क्ति कस्तो खालको छ, माला कस्ता कस्ता लगाएका छन्। हामी त्यो जुन वर्णन हामी सुन्दछौँ, यो जुन स्वरूप हो यसलाई सगुण उपासना भनिन्छ। मन चाँडो लाग्दछ अनि अत्यन्त नपढेका मान्छेको पनि मन लाग्दछ, एकदम राम्ररी मन लाग्छ। किनभने यसमा कुनै फिलोसफी चाहिँदैन, बस एउटा राम्रो वर्णन गर्नेले अथवा पढेर अथवा जे भए पनि वर्णन गर्नेले यसलाई जति गहिराई उतार्न सक्यो। कान कस्तो खालको छ प्रभुको हावभाव कस्तो छ, त्रिभङ्ग ललित परमात्माको स्वरूप छ हैन। अब यो भाव जस्तो म सानो हुँदाखेरि म सुन्दथेँ, हजुरआमा एकापल्ट बेहोस हुनुभयो, जाग्दाखेरि हजुरआमा भन्नुहुन्थ्यो नानी सुन त, मलाई भन्नुहुन्थ्यो, मलाई महाराज भन्थे सानोदेखि, महाराज महाराज सुन्नु त भन्थे मलाई। अनि म बसेर सुन्थेँ। हजुरआमाले बिल्कुल एक अक्षर पढ्न आउँदैन थियो मेरो हजुरआमालाई, तर हजुरआमाले त्यो बेहोस भएर एकाध घन्टापछि बिउजिँदाखेरि हजुरआमाले जुन वर्णन गर्नुहुन्थ्यो, मैले तीर्थमा बडा बडा पढा लेखा ज्ञानीहरूबाट परमधामको वर्णन त्यही सुनेको। अब यो बुढी मान्छेले अक्षर कहिले पढेको छैन, खालि तर के छ भने जीवनभरि सुनेको छ। अनि फेरि नपढेका मान्छेमा श्रद्धा बहुत हुन्छ। कोही कोही बेला कुनै मूर्ख गुरु मिल्यो भने यही श्रद्धालाई अन्धश्रद्धा बनाएर आफ्नो स्वार्थमा परिवर्तन गराइदिन्छ। तर कोही परम ज्ञानी सन्त मिल्यो भने यही श्रद्धालाई परमात्मा प्राप्तिको साधन बनाइन्छ। नपढेका मान्छेमा श्रद्धा बहुत हुन्छ, अत्यधिक श्रद्धा हुन्छ। उनीहरू धेरै कुरो जान्दैनन् नि, धेरै कुरो नजानेपछि बुद्धि छिल्ल बिल्ल हुँदैन। बुद्धि धेरै कुरो जानेकोले पो एउटा नैयायिक, चारजना, एउटा व्याकरणवाला, एउटा न्यायवाला, एउटा आयुर्वेदवाला, एउटा अर्को गएछन्। चारवटा पण्डित, चारवटा पण्डित मिलेर प्रदेश बास बस्नु पर्यो। बास कहाँ बस्ने? ज्योतिषीलाई बताए। ज्योतिषीले भन्यो यही जग्गा मात्रै सर्वोत्तम जग्गा रहेछ, अब त्यो भिजेको जग्गा छ, रातभरि त्यहाँ बसे। ज्योतिषले बसे। अब पछि एउटा आयुर्वेदवालालाई भने के खाने हो आज? आयुर्वेदवालाले निश्चय गर्यो भने चाहिँ अब आयुर्वेदमा त अप्ठ्यारो कुरा हुन्छ खाने, मिठो मिठो कुरो खाने नै हुँदैन, त्यसमा स्वादको कुरोमा त फेरि जीवन नोक्सान गर्ने कुरा हुन्छ। उसले त्यस्तै खालका आइटम बेला गर्यो जुन नमिठो। नैयायिक जुन न्यायवाला थियो उसलाई भने जाऊ गएर तेल लिएर आऊ। बजारमा गएर तेल लिन पठाए। अनि अब बटुकामा, ठुलो बटुकामा तेल किनेर लिएर आए। बाटोमा आउँदाखेरि विचार गरे उसले, होइन यो बटुकामा तेल छ कि तेलमा बटुको छ? घृताधारे पात्रम पात्राधारे घृतम, यो न्यायको सिद्धान्त हो। बाटैभरि होइन, पात्रमै घिउ छ र पो घिउ अडेको छ त होइन। घृताधारे पात्रम पनि त हुन सक्दछ, घिउको आधारमा पनि त पात्र हुन सक्दछ। नेर आउँदाखेरि प्रयोग गर्न मन लाग्यो। यदि घृताधारे पात्रम छ भने मैले उल्टाउँदाखेरि घिउ बसिरहन्छ भने स्वाट उल्टाको त घिउ खत्म। जसो तसो गरेर अलिअलि बचेको लिएर गयो। अब व्याकरणवालालाई भोजन बनाउँदैछ, भात बनाउँदैछ। भात पकाउँदाखेरि त्यो भड्डुमा भात पाक्दाखेरि गुजुजुजुजुजुजु भात। पहिलेको त चामलमा ताकत हुन्थ्यो, बोल्थ्यो भात एकदम गुजुजुजुजुजु भात पाक्दाखेरि व्याकरणवालाले विचार गरे यो गुजुजुजु यो कुन शब्दबाट बनिएको, यो अशुद्ध छ कि शुद्ध छ? व्याकरणवालाको काम त्यही हो, शुद्ध छ कि अशुद्ध छ। बस यही काममा लाग्यो। बार सूत्र खोज्न थाल्यो, कुन सूत्रले यो सिद्ध हुन्छ, कुन सूत्रले सिद्ध हुन्छ? व्याकरण सूत्र थाल्यो। कुनै सूत्रले सिद्ध नभएपछि एक लात हाने भट्टुमा अशुद्ध कुरो राख। किनभने व्याकरणले त अशुद्ध कुरो राख्नै हुँदैन। के गर्यो तिमीले भन्दा यो अशुद्ध छ। अब यो खालको मतलब के हो भन्दाखेरि धेर पढा लेखा मान्छे
श्रद्धा उत्पन्न हुन धेरै गाह्रो पर्छ। भयो भने फेरि अटल रहन्छ, किनभने त्यो श्रद्धा धेरै तकलिफ अनन्त परिश्रम गरेर आएको शब्द हुन्छ, श्रद्धा हुन्छ। तर सामान्य व्यक्तिलाई त श्रद्धा अलिकति राम्ररी तपाईले उपदेश दिन सक्नु भने श्रद्धा डेभलप भइहाल्छ। त्यसकारणले एउटा सगुण स्वरूप छ। अर्जुनले प्रश्न गरेका छन् पहिल्यै श्लोकमा, एउटा निर्गुण स्वरूप छ। निर्गुण स्वरूप भनेको पढा लेखा मान्छे, अत्यन्त विचारणीय व्यक्तिहरूले, मनुष्यहरूले, विद्वानहरूले विचार गर्दछन्। जो देखिन्छ त्यो त नाश हुन्छ, तर यो नाशवान यो यति प्रभावशाली वस्तु छ, यसलाई टिकाउनु पनि पर्नेछ। यो केले गर्दछ भनेर अदृश्य एउटा कुनै दिव्य शक्ति छ जसले यो देखिने कुरोलाई यसलाई धारण गरेको छ। हामी सुन्दछौँ नि, तारागणहरू छन्, पृथ्वीभन्दा कति गुना ताराहरू छन्। माथि हेर्नुहोस् त, खाँबा छैन, केही पनि छैन, तर पनि माथि आकाशमा झुन्डिरहेका छन्। कुनै बाँधेको पनि छैन, तलबाट केही लगाएको पनि छैन। एउटा सामान्य कुरो म भन्दैछु, तपाईहरु पढा लेखा वर्गहरूलाई त थाहै छ गुरुत्वाकर्षणको सिद्धान्त छ, र यो सबले गुरुत्वाकर्षण, तर त्यो गुरुत्वाकर्षणको सिद्धान्त कसरी लागू भयो बस बुद्धिमान व्यक्तिले। त्यसकारणले अन्तिममा निचोडमा के आउँछ बुद्धिमान व्यक्तिको भन्दा, एउटा अदृश्य सत्ता छ जो सर्वशक्तिमान छ। जस्तो हाम्रो शरीरमा दृश्यमान भन्दा अदृश्य शक्ति धेरै प्रभावशाली छ। जसरी हाम्रो शरीरलाई इन्द्रियहरूले चलाउँछन्। इन्द्रियहरूका जुन विषय हुन् त्यो त देखिँदैन, जुन आँखाले हेर्दछ त्यो हेर्ने कुरो त, हेर्ने जुन विद्युत पावर छ त्यो त आँखा होइन। अन्धाका पनि त आँखाको नक्सा त हुन्छ नि त, तर उसको आँखाले त देखिँदैन। त्यसरी नै त्यो देखिने जुन पावर छ त्यसलाई दर्शन शक्ति जसलाई भनिन्छ, अनि चक्षु जसलाई भनिन्छ, त्यो त देखिँदैन। अब त्योभन्दा अझै भित्र जानुहोस्, प्राण शक्ति देखिँदैन तर अझै मजबुत हुन्छ। प्राण शक्तिबाट मानसिक शक्तिमा जानुहोस्, ऊ अझै देखिँदैन, ऊ अझै धेरै प्रभावशाली हुन्छ। प्राण शक्तिबाट बौद्धिक शक्तिमा जानुहोस्, चैतन्य शक्तिमा जानुहोस्, संज्ञान शक्तिमा जानुहोस्, ऊ अझै प्रभावी हुन्छ। तर उसलाई त जान्न निकै, संवेदनालाई अनुभव गर्नका लागि त अत्यन्त गाह्रो हुन्छ, बहुत गाह्रो हुन्छ। र त्यसदेखि पनि पर यो बुद्धिलाई, मनलाई, चेतनालाई, प्राणलाई, इन्द्रियका विषयहरूलाई र सम्पूर्ण शरीरलाई भित्र कसैले चलाउँदैछ। ज्ञानीहरूले यसरी सोच्दछन्। त्यो चलाउने के भन्ने त्यसलाई भन्दा अलग अलग नाम दिएको छ। त्यसलाई जीव पनि भनिन्छ, कारण शरीर पनि भनिन्छ, अथवा आत्मा पनि भनिन्छ। जसरी उर्दूमा रूह पनि भन्दछन्, सोल पनि भन्दछन्, अलग अलग नामले परिभाषित गरिन्छ। यो आत्मशक्ति। अब के भयो भन्दाखेरि तपाईहरुलाई थाहा छ नि, अहिले भ्याक्सिन बनिँदैछ। भ्याक्सिन बनिएपछि पहिले भ्याक्सिनको परीक्षण हुँदैछ पशुहरूमा, प्राणीहरूमा, भ्यागुताहरूमा, अनन्त जीवहरूको हत्याबाट तयार भएपछि अनि भ्याक्सिन अथवा कुनै पनि दवा तयार हुन्छ। त्यो दवा हामीले पाउँदछौँ, सुरक्षित दवा हामीले पाउँदछौँ। तर त्यो दबाई बनाउँदाखेरि थोरै नै बनाइन्छ नि, त्यो त भ्याक्सिन त धेरै त हुँदैन। अथवा कुनै पनि त्यो परीक्षण भइसकेपछि अनि त्यसको पछि असंख्य मात्रामा त्यो वस्तु बनाइन्छ। त्यसरी नै विद्वानहरूले शरीर विज्ञानलाई हेरेर यो शरीरलाई चलाउने भित्र एउटा कुनै दिव्य सत्ता छ, र त्यो सत्ताको नाम जीव अथवा आत्मा भने। त्यसरी नै अब उनीहरूले अर्थ लगाए, हैन, कमिलामा पनि त्यो छ, हात्तीमा पनि त्यो छ, ऊँटमा पनि छ, घोडामा पनि छ, गधामा पनि छ, गैँडामा पनि छ, हर कुरोमा त्यो छ।
र त्यसरी नै यो यावन मात्र जो छ, यत्रा ठुल्ठुला पहाड, यति ठुल्ठुला नदीहरू, यति ठुल्ठुला शिखरहरू, यति ठुल्ठुला गहिरा गहिरा समुद्रहरू, यो फेरि विचार, उनीहरूको विचार अझै बढ्दै गएपछि त यो त एउटा संसार, एउटा पृथ्वी, यो त सानो उपग्रह मात्रै हो, यो सानो ग्रह हो। यस्ता त कति छन् आकाश गङ्गाभित्र अनन्त छन्। गर्दै गर्दै जाँदा अब यो बृहत्तम जुन विराट छ, जस्तो शरीरभित्र आत्मा भए झैँ यो विराटतम विश्वलाई धारण गर्ने, यसलाई निर्माण गर्ने, समय आएपछि यसलाई डिस्ट्रोय गर्ने एउटा ताकत छ, एउटा परम सत्ता छ, परम शक्ति छ, जसलाई हाम्रो आँखाले देख्न सक्दैन, बुद्धिले भ्याउन सक्दैन। तर त्यो सत्ता बिना विराटको अस्तित्व रहँदै रहँदैन र त्यो शक्तिको नाम हो परमात्मा भनेर ज्ञानी जनहरूले त्यसलाई परमात्मा भने। र त्यो परमात्मासँग एउटा आफ्नो अस्तित्वलाई बनाउँदाखेरि शरीरको बोक्रो हटाएर, प्राणको बोक्रो हटाएर, मनको बोक्रो हटाएर आवरण, अनि यसरी नै बुद्धिको आवरणलाई हटाएर अनि त्यो आत्माको अस्तित्वमा पुगेपछि अनि त्यो आत्मा, किनभने त्यो आत्मा र त्यो परमात्मा यो दुईटै एउटै कुरो, यो सजातीय सम्बन्ध हो। त्यसकारणले त्यो परमात्मालाई यो आत्माले मात्रै चाल पाउन सक्दछ र साधन अवश्य हुन सक्छ। जस्तो कहीँ पुग्नका लागि हामीलाई गाडी चाहियो, मोटरसाइकल चाहियो, साइकल चाहियो, अथवा घोडामा केहीमा पनि बसेर हिँडेरै जाँदा पनि घोडामा हिँडेर त हामी पुग्दछौँ, साधन हुन्। तर त्यसरी नै शरीर, मन, प्राण इत्यादि सबै साधन हुन्, तर आत्मा मात्र त्यो एउटा अस्तित्व हो जो साधन गरेर मन्दिरको दरवाजासम्म पुगेपछि अब जुत्ता त खोलिदिनु पर्दछ। त्यसरी नै ईश्वरको अधीन भएको, ईश्वरको आभाले युक्त भएको त्यो ईश्वरको साम्राज्यको दैलामा पुग्दाखेरि, जसलाई बेहद भूमि भन्दछन्, त्यो बेहद भूमि पुगेपछि अगाडि त यी साधनहरू जाँदैनन्। अगाडि त धर्मानुगो गच्छति जीव एकः, फेरि आत्मा एक्लो आत्मा यात्रा गर्दछ। अब त्यहाँबाट अगाडि आत्माले यात्रा गर्दाखेरि साधन छुटे, तर परमात्माको आकर्षण, गुरुत्वाकर्षणले उसलाई तान्दै जान्छ अनि त्यो आत्मा जाँदै जान्छ, आत्मा जाँदै जान्छ र त्यो आत्माले परमात्मासँग भेट गर्दछ। त ज्ञानी जनहरू, वेदान्तीहरू अथवा निराकारवादीहरू के भन्छन् भने यो आत्मा यो परमात्मासँग विलीन हुन्छ। कसरी विलीन हुन्छ भन्दा जसरी पानीको सानो इकाइ, चाहे त्यो लोटाको पानी होस्, चाहे त्यो सानो नालाको पानी होस्, चाहे त्यो झरनाको पानी होस्, चाहे त्यो कुनै नदीको पानी होस्, जसरी नदीको पानी समुद्रमा गएर विलीन हुँदाखेरि एकाकार हुन्छन्, एक समान हुन्छन्। जसरी हामी माचिसबाट छस्स गरेर तिल्ली हामी गरेर झ्यासमा सट्ट लगाउँछौँ अनि त्यो लाउने बित्तिकै झ्यासमा भर्रै आगो बल्दछ। त्यो आगो बल्दाखेरि त्यो माचिसको तिल्लीबाट पारेको आगो खोइ त्यो आगोमा परिवर्तन भयो। त्यसै कारणले ज्ञानीहरूले के भन्छन् भने यो आत्मा यो तरिकाले गएर त्यो परम आत्मा यानी परमात्मामा विलीन हुन्छ। यसैको नाम हो वेदान्तमा, निराकारवादमा यसलाई मुक्ति भनिन्छ। त्यसकारणले भक्तले मुक्ति चाहँदैन, भक्तले त प्रेम चाहन्छ। अब हेर्नुहोस्, श्लोक तेस्रो र चौथो श्लोक, जसको आज म आज एउटै पनि श्लोक भन्दिनँ आज, तर श्लोकको उच्चारण मात्रै गरेर हजुरहरूलाई म सुनाउँदछु, जसको व्याख्या भोलि गरौँला। भगवानले भन्नुहुन्छ, किनभने सगुण भक्तिको उपासना प्रभुले बताउनु छ, तर पहिले निर्गुणा भक्तिको, निराकार भक्तिको, अव्यक्त भक्तिको वर्णन गरेर अनि सगुणा भक्तिमा प्रवेश गर्दै हुन्छ। र निर्गुणा भक्तिमा प्रवेश गर्दाखेरि श्री कृष्ण के भन्नुहुन्छ त्यहाँ, अब ध्यान दिएर सुन्नुहोस्। सगुणा भक्तिबाट जाँदा पनि मलाई नै पाइन्छ, तर यी महान ज्ञानीहरूले अत्यन्त कठोर पुरुषार्थद्वारा जहाँ मन पुग्न सकेन, वाणी पुग्न सकेन,
चैतसिक अवस्था पनि पुग्न सकेन, मात्र आत्मा मात्र पुग्न सक्दछ। त्यो आत्मा गएर जसरी त्यो पानी गएर समुद्रमा मिले झैं त्यो आत्मा गएर परमात्मा, उनीहरूले जसलाई त्यो शक्तिको परम स्रोतलाई परमात्मा भनेको छ, त्यो परमात्मामा गएर विलीन हुन्छ। तर त्यो परमात्मा अरू कोही होइन अर्जुन, त्यो परमात्मा मनै हो। तर बाटो दुईटा अलग अलग छ। यो तेस्रो र चौथो श्लोक सुन्नुहोस्। एत्वक्षरमनिर्देश्य मव्यक्तं पर्युपासते सर्वत्रागमचिन्त्यं च कूटस्थमचलं ध्रुवं सन्नियम्येन्द्रियग्रामं सर्वत्र समबुद्धयः ते प्राप्नुवन्ति मामेव सर्वभूतहिते रताः। ते प्राप्नुवन्ति माम एव। त्यो अत्यन्त कठोर साधनाबाट सम्पूर्ण आवरणलाई साधन बनाएर जाँदै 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 गरेर आवरण मुक्त भएर निरावरण भएर जुन परमात्मामा विलीन हुँदा ते प्राप्नुवन्ति माम एव, उनीहरूले मलाई नै प्राप्त गर्दछ। तर यो बाटो अत्यन्त कठिन बाटो छ। क्लेशोधिकतरस्तेषाम्, अत्यन्त कठिन बाटो छ। कस्तो छ यसको अगाडि हामी अब भोलिदेखि भूमिका आज तयार भयो। निर्गुणा भक्ति र सगुणा भक्ति, निराकार भक्ति र सगुण भक्ति, साकार भक्तिको विषयमा आज विश्लेषण गरियो र भोलि श्लोकका माध्यमबाट सर अगाडि बढ्नु पर्दछ भन्ने भावनाको साथमा आजको प्रसङ्गलाई यही विराम गर्न चाहन्छु र भावपूर्ण ढङ्गले आज सायद जो निरन्तर एउटा अनुष्ठानको रूपमा तपाईहरु भगवत गीताको रसपान गर्दै हुनुहुन्छ, आजको कुरोलाई अरु एकपल्ट दोहोर्याउनु र आजको यो कुरोलाई यो प्रिफेस, यो भूमिकालाई तयार गरियो भने अनि 12 अध्याय सम्झिनका लागि, स्मरण गर्नका लागि हामीलाई सजिलो पर्दछ। सानो अध्याय छ, श्लोक पनि सजिला छन्, तर भावको अत्यन्त गाम्भीर्य छ। यसमा बुझ्नुपर्ने कुराहरू छन्। बस यिनै भावनाको साथमा आजको यो भगवत गीताको स्वाध्याय सत्संगलाई यही विराम गरिन्छ। सबैलाई कोटि कोटि